खास हामी चाहिँ अब मेरो अलिकति फ्लाइट डिले भयो, आज अलिकति यस्तै मुड पनि अलिकति त्यस्तै त्यस्तै भयो, अलिकति हाम्रो पुलिस हाम्रा प्रहरी हाम्रा साथी भन्ने कुरा चाहिँ अलिकति खास त्यो स्लोगन मात्रै भइरहेछ जस्तो लाग्छ होइन। आज एयरपोर्टमै डोमेस्टिक टर्मिनलमा एउटा लेडी कन्स्टेबल, आई थिङ्क कन्स्टेबलै हुनुपर्छ, अलिक मिसबिहेभिङ पुसिङ अलिकति के भन्ने, अब म जस्तो मान्छेलाई त त्यस्तो खालको पाराले हेर्दै डरलाग्दो मान्छेलाई त त्यस्तो खालको पाराले बोल्छ भने अरू लेडिजहरूलाई त के होला। मलाई त्यति बेलामा मैले अलिकति एक्सन पनि हल्का रियाक्सन, एक्सन त के लिनु, हल्का त रियाक्सन पनि गरेर म चाहिँ निस्किएँ। पछि मलाई एउटा दुईवटा दिदीहरूले भन्दै थियो त्यो कन्स्टेबलको त एकदम बेहोरै छैन, हामीलाई पनि यस्तो गर्यो उस्तो गर्यो, कस्तो मिसबिहेभिङ। प्लिज एयरपोर्टमा बस्नुहुन्छ तपाईँहरू, अब मैले लोग्ने मान्छेहरूलाई मैले केही भन्दिनँ किनभने मलाई लोग्ने मान्छेले अहिलेसम्म केही कुनै पुलिस गल्ती, अब म त नबिराउने नडराउने मान्छे हो होइन, तर त्यो त्यो लेडिज कन्स्टेबल जुन छ नाम निता अरे रमितै देखायो क्या त्यसले होइन, अलिकति मिसबिहेभिङ तँ टाइपको गरेर बोल्ने, मैले त यस्तो औँला ठडाएर म त हिँडिदिएको, मा कसम कहाँ पुग्नु छ मान्छेलाई त्यस्ताहरूसँग के गर्ने, पुलिस हाम्रा साथी क्या भन्न मन लाग्छ होइन, तर मलाई भन्न आउँदैन, मलाई भन्न मन लाग्दैन भने जस्तो हो के होइन, लास्ट रिस उठेको नि सोल्टी लास्टै होइन, त्यो सोल्टिनीलाई अनि मेरो गीत याद आयो क्या, फेरि मम्मीले पनि भन्नुभयो अब तेरै गीतै छ, को छ यहाँ घटी बढी जोख्न छैन तुलो, बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो, त्यस कारणले गर्दा त्यो डन्ठीलाई क्षमै गर्दै भन्नु भन्यो क्या, राखिदिएको त्यसलाई किनभने त्यसको बेहोरा राम्रो भइदिएको भयो, त्यसलाई मैले पुलिस कन्स्टेबल मिस म्याम नै भन्थ्यो होला होइन, त्यसको बेहोरा हुनु पऱ्यो नि, माई गड, अब हामीलाई त यस्तो गर्छ भने एउटा जेनरल मान्छेहरूले कस्तो गर्छ होला होइन। एकदमै दुःखी छु म आज जुन खालको हिसाबले पुलिस एउटा कन्स्टेबल लेडी एउटा के भन्ने अब प्रहरी हाम्रा साथी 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 नि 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 है सही हो खै ठुला बडा डिएसपी इन्सपेक्टर अनि के अरे ठुल्ठुला पोस्टका कि आइजिपीहरूले मात्रै एकदमै राम्रो गरेर बोल्ने हो, अनि के त्यो डन्ठेहरूको बेहोरा छैन उसो भए, लेम्यानहरू तलतिर त्यो हुन्छ नि कन्स्टेबल सन्स्टेबल पिउसो यो प्युपा सिउपाहरूको त्यो बेहोरा हुँदैन, यिनीहरूको बोल्ने तमिज हुँदैन होइन। आज यो काठमाडौँ एयरपोर्टमा डोमेस्टिक टर्मिनलमा आज यस्तो भएको छ, भोलि इन्टरनेसनलमा हुन्छ, नेसनल्ली ऊ हुन्छ, एउटा नेसनल यहाँ हाम्रो देशमा त यो मोदीले त झन्डै फेलाउँदै, हाम्रो आफ्नो देशमा हामी हाम्रो कलाकारको लागि रेस्पेक्ट छैन बरु होइन, बरु भन्नु न अरू नेपाल हाम्रो नेपाली भाषीहरू हुनुभएको ठाउँमा इन्डियाहरू भनौँ, अहिलेसम्म दार्जिलिङ सिक्किम जाँदा सिक्किममा जस्तो साँच्चै भन्यो भने कलाकारको रेस्पेक्ट माया गरेको मैले अहिलेसम्म कहीँ भेटेकै छैन फ्रेङ्कली स्पिकिङ। हाम्रो देशमा त नि कलाकारको के भ्याल्यु के कलाकारको भ्याल्यु गर्छ यो पुलिसहरू यिनीहरूले यो यो के वटेभर, हाम्रो देशमा कलाकारको भ्याल्यु छैन रेस्पेक्ट छैन, हामीले यति गरेर एउटा समाजमा राम्रो परिवर्तन ल्याउन एउटा आयाम ल्याउनको लागि कति कति कस्ता कस्ता गीत ल्याउँछ, हुन त त्यस्तै खालका गीतहरू ल्याउनेहरू नै हुन्छन् होइन, अब ती कुरै नगरौँ त्यो गीत सुन गीत चाहिँ होइन कि गीत गाउँदाखेरि पनि यसो कठालो समात्नु पर्ने जस्ता गीत पनि गाउँछन् होइन, तर पनि एउटा कला कलाकारिताको सम्मान भन्ने यो मिथ्या शब्द मात्रै हो के नेपाल भन्ने देशमा चाहिँ, बरु जनताले माया गर्नुहुन्छ होइन, तर यो पुलिस अब आर्मीको मैले त्यति साह्रो तर पुलिसको रेस्पेक्ट चाहिँ देखियो
होइन मेरै भन्दै के मेरै भिनाजु पुलिसमा डिएसपीमा मेरै मामा डिएसपी हुनुहुन्छ होइन तर के गर्नु पुलिस हाम्रा साथी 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 होइन यिनीहरू त के भन्छन् नि अब अर्को राइमिङ मिलाउन मन थियो अलिकति राइमिङ मिलाउन मन छैन यत्रो लाखौँ भ्युज भएको उमा होइन यो यत्रो लाखौँ भ्युज भएको मेरो पेजमा म दूषित बनाउन चाहदिनँ तर कसम यार किन यस्तो गर्छन् यार होइन कि कलाकारको मात्र सम्मानको कुरा होइन क्या एउटा छोरी चेलीले एउटा पुलिस कन्स्टेबल त्यसले युनिफर्म लाएको छ भन्दैमा त्यसलाई तँ गाली गलौज गर्नलाई कस त्यसलाई कसले दियो राइट्स होइन एउटा दिदीलाई बिचरा त्यो कभर मात्र लगाएको रहेछ उसले त्यो मतलब भित्रपट्टि चाहिँ अलिकति ऊ खालको अलिक ट्रान्सपेरेन्ट खालको टी सर्ट रहेछ अनि उसले कभर लगाएको रहेछ है नट इभन ज्याकेट कभर लगाएको रहेछ यो पनि खोल भन्छ अरे कहाँ खोल्नु म ढिलो पनि भइसक्यो यो कहाँ खोल्नु यो मेरो खोल्नु मिल्दैन खुर्कन खोल भनेर त्यस्तोहरू बोल्ने त्यो दिदीले आएर मलाई भन्दै थियो बहिनी यो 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 केटीको त यो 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 पुलिसनीको त कामै छैन यस्तो बोल्ने तरिकै छैन त्यहाँ अरूहरूले पनि धेरैले भन्नुभयो होइन कोही बिचरा बोल्न सक्दैन ऊ गर्दैन अब मैले त कस्तो यार माको छ म त फिल्मी यस्तो पारा देखेर त्यो के खाएर आएँ त्यसको बुढासँग लफडा परेछ कि के भएछ त्यसलाई होइन त्यो माकोसँग किन यस्तो भयो यो जस्तो आफूलाई ढिलो भइसक्यो उहाँ आस्ता राउत भनेछ होइन तपाईँ हेर्नुहोस् न तपाईँको कहाँ मलाई त अझ त्यो कफी गर्नु ल म कफी समाइदिन्छु अरे होइन त्यसपछि कफी यता राखिदिन्छु भने मेरो हातमा कफी छ मेरो ल यहीँ छाम्नुहोस् न दिदी के जहिले छामिरहेको कुरामा कहिले नि यिनीहरू मुला यो के अरे एयरपोर्टको उयो गर्नु 33 किलो सुन त्यहीँबाट छिर्छ दुनियाँ ड्रग्स स्मग्लिङ त्यहीँबाट छिर्छ तिमीहरूको ज्याकेटमा चाहिँ के चाहिँ हुन्छ तिमीहरूको हातले छाम्नु सक्दैनस् ल तिमीहरू दुनियाँ ज्यानमा र छिर्छ स्मग्लर छिर्छ ड्रग्स छिर्छ तिमीहरूको नेपालमा एयरपोर्टबाट 33 किलो सुन छिर्छ दुनियाँ छिर्छ तिमीहरू एउटा लेडिजलाई एउटा रेस्पेक्ट छैन एउटा कलाकारको रेस्पेक्टको भ्याल्यु छैन त्यसलाई गोजीमा छाम्नुहोस् न त तपाईँ मेरो हातमा कफी छ तपाईँ यो त छाम्नुहोस् न प्लिज मलाई बोलाइसक्यो ढिलो भइसक्यो भन्दाखेरि खोल ज्याकेट त्यही हो बोल्ने पारा यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा पुलिस हो कि पुलिस हो कि के हो होइन जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब डिएसपी साहब एसएसपी आइजिपी के हुन्छ अरू मलाई थाहा छैन तपाईँहरूको आफ्नो ऊ होला होइन ठुल्ठुला हजुर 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 राजबक्सिस हजुर हाइबेक्सिस दर्शन हजुर ए गर्ने तलका पिउसो यो डन्ठे हलदार सिपाही सिपाहीनी पिउसो पिउपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ तल रुट गन्दा छ रुट तिमीहरूको रुट बनाऊ रुट्स तिमीहरूको जरै गन्दा छ माथि टुप्पाबाट चाहिँ दर्शन यत्र दर्शन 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 वा कस्तो दर्शन हो तिमीहरूको रुट्स गन्दा छ तिमीहरूको मलजल घर किरा फट्याङ्ग्रा छ तिमीहरूको रुट्समा कुहिएको छ तिमीहरूको रुट्स मेक युर रुट्स स्ट्रङ पिपल ल तिमीहरू पुलिस भनेर त्यो कुनै युनिफर्म लायो भन्दैमा फुर्ती नलगाऊ तिमीहरू हामी पनि बिराउँदैनौ डराउँदैनौ पनि तर त्यो पुलिसको वर्दीको एटलिस्ट रेस्पेक्ट राख तिमीहरू यार तँ भनेर कसलाई तँ भन्यो है बाबुआमाले त तँ भन्दैन कसलाई तँ भनेको त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम त्यतिसम्म पनि भएको छ क्या मान्छेलाई बुझ्यौ एउटा पुरा हिरोइन जस्तो दबङ्गी स्टाइल आइरहेको छ मलाई मा कसम आज त मलाई यो पुलिस भनेपछि त माको त एलर्जी लाग्यो झन्माथि नेपाल पुलिसप्रति यति रेस्पेक्ट यति आफ्नै घरमा यार पुलिसहरू हुनुहुन्छ होइन यति संस्कारी छ मेरो मामालाई प्रति मलाई यति अथाह रेस्पेक्ट छ हि इज सच अ जेन्युइन पर्सन होइन मेरो भिनाजु भनौँ म त मेरो मामाहरू मेरो फ्यामिली कति पुलिसमा हुनुहुन्छ यति राम्रो छ तर के गर्नु तपाईँहरूको पिउसो सिपाही हलदार जमदार पिउसो पिउपा तिनीहरूलाई संस्कार दिनुहोस् हजुर उनीहरूलाई सिकाउनुहोस्
हजुरलाई मात्र हजुर भन्ने होइन, एउटा कमसेकम हामीलाई हजुर चाहिएको छैन एटलिस्ट, तर हामी तँ भनेको नि सुहाउँदैनौँ, त्यो डन्ठेहरूले तँ भनेको हो, डन्ठे बन्दुकीहरूले तँ भनेको, हामी पब्लिक सुहाउँदैन, हाम्रो आफ्नो बाउ आमाले हामीलाई तँ भन्दैन भने हामी कसैकोले कसैले तँ भनेको डन्ठे बन्दुकेको तँ होइन, हामी कोही नेपाली पनि तँ होइन, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट, तिमीहरू पुलिस आर्मीलाई रेस्पेक्ट चाहिन्छ भने तिमीहरू अरूलाई पनि रेस्पेक्ट गर्ने गर, गल्ती बिना तँ तँ भनेर गाली गलतमा उत्रिनु एउटा नर्मल पब्लिकलाई तिमीहरूको गन्दगी हो, त्यो त्यो सोच त्यो रुट्स नै बिग्रेको छ, कुहिएको, पढाउने बेलामा गएर राम्रो पढाउन यार ए तँ तर म भनेर पढाएको छ, कहिले एउटा डिसेन्सी अप्नाएको छैन, कहिले पढाउने, कहिले त्यो गन्दगी त्यो नालीका किराहरूलाई कहिले सुधार्ने, तल रुट्स सबै कुहिएको छ, माथि हाँगामाँगामा फुल लागेर दर्शन भुइँसरी नमस्कार हजुर के खाइबक्सिन्छ के लाइबक्सिन्छ के गरिसन्छ कुन चाहिँ जुत्ता पालिस यो ठुलिस, तिमीहरू तिमीहरूको काम छैन, जबसम्म अरूलाई रेस्पेक्ट दिन जान्दैन तबसम्म पुलिस आर्मीले कसैले पनि रेस्पेक्ट पाउँदैन, रेस्पेक्ट भन्ने कुरा दिएर अनि मात्र पाइन्छ, अरूलाई चाहिँ तँ ए भन्ने अनि तिमीहरूको वर्दी तिमीहरूको युनिफर्मलाई चाहिँ हामीले रेस्पेक्ट गर्नु पऱ्यो, वाउ रेस्पेक्ट गर्ने काम गर न हो दाजुभाइ दिदीबहिनीहरू, अनि यो पुलिस डन्ठिनीहरू त्यो सिपाही पिउसी पिउपीहरू आकसम तिमीहरूको बोल्ने ढङ्ग छैन भने बरु नबोल के त दुख्छ क्या, हामीले पनि के नबिराउनु नडराउनु मान्छे है, आशा राउत कोहीसँग कोही माइकालालसँग डराउँदैन, डराउँछ त सिर्फ आफ्नै आमा सावित्रीहरूसँग, कोही माइकालाल आइज पुलिस सुलिस आर्मी को मसँग डिस्कस गर्ने हो, मलाई बोलाऊ क्या तिमीहरूको टेबलमा, तर तिमीहरूको रुट्स गन्दगी छ भन्छु म, तिमीहरूको त्यो किरा लागेको रुट्समा औषधि हाल, तिनीहरूलाई पढाउँदाखेरि ग्राउन्ड लेभलदेखि एउटा को जेनरल पब्लिकसँग कसरी बोल्ने, इभन यार क्रिमिनलसँग त त्यसरी नराम्रोसँग गर्न मिल्दैन व्यवहार भने, हामी त के एउटा पब्लिक मान्छे हामीले तपाईँ तपाईँ भनिरहेको छ भने त कसले दियो तिमीलाई हक तँ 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 भन्ने, कसलाई तँ भने है कसलाई तँ भन्ने, तपाईँहरू सबै कुनै पनि बेलामा पुलिसले तँ भन्यो भने तिनीहरूलाई तँ भन्नुहोस्, अनि तिनीहरूले तँ भन्नुहोस्, तिनीहरूको युनिफर्मलाई चाहिँ के रेस्पेक्ट, तिनीहरूले आफ्नो कुहिएको मुखबाट मेरो आमाले भन्छ क्या काग हो कि कोइली हो हेर्दाखेरि उस्तै हुन्छ अरे, तर कागले काग भन्छ कोइलीले अब यस्तै हो एनिवे, अब जति बोल्नु त बोलिसक्यो होइन, तपाईँहरूको नि वरपर पुलिसहरू हुनुहुन्छ पुलिस आर्मी फ्यामिलीहरू हुनुहुन्छ भने उहाँहरूलाई भन्नुहोस् कि उहाँहरूको त्यो तलको गन्दगीहरू जुन चाहिँ तलदेखिका हुन त त्यही भनेर क्या त्यो कहाँ कहाँनिर गडबड छ मलाई थाहा भएन, तर जहाँ गडबड छ त्यहीँदेखि सुरु गर्नु पर्यो, पुलिस आर्मीको ठुल्ठुलो सर म्याडमहरूलाई म के भन्न चाहन्छु भने तपाईँको तल रुट्सको गन्दगीहरूलाई सुधार्नुहोस्, तपाईँले अरूलाई रिहेबिलिटेसन सेन्टर भन्नुहुन्छ होइन के अरे जेललाई सुधार गृह भन्नुहुन्छ, तपाईँका दन्ठे पिउसो पिउपाहरू चाहिँ कहिले सुध्रिने, तिनीहरूको बोली कहिले सुध्रिने, प्लिज टेक इट एज अ सजेसन, एउटा नेपालको छोरीको एउटा कडा आवाज मान्नुहोस् अथवा नराम्रै सोच्नुहोस् तपाईँले ए यसले त हामीलाई यस्तो भने पुलिस आर्मीलाई यस्तो भन्यो, हेर्नुहोस् नराम्रो परेपछि हामीलाई पनि दुख्छ, हामीलाई पनि हाम्रो पनि मनै हो, म पनि एउटा छोरी मान्छे हो होइन, तर एउटा वर्दी वर्दीको मैले रेस्पेक्ट गरेको हो, माकोसम्म मैले पनि त्यस्तो रेस्पेक्ट नगरेको भए मैले मैले पनि धेरै कुरा भन्न सक्थेँ होला होइन, तर म एकदम लेट थिएँ, मेरो कहाँ मान्छेको यहाँ सिक्किम जानुपर्ने छ, उहाँ नेपालीहरू उहाँ सिक्किमको नेपाली भाषी नेपाली जातिहरूले उहाँ कति माया कति रेस्पेक्ट कति सम्मान कति त्यहाँको पुलिसहरूदेखि लिएर सिस्टमदेखि लिएर सबले कति
वाहवाही छ उहाँ त्यहाँ, ए नेपालको छोरी चौबन्दीमा पटुकी, झुम्के बुलाकी, नाकैमा फुली, कदम चाल, यस्ता गीतहरू गाउन आउँदैछ उहाँ। माघी रिम्बी माघी मेला वेस्ट सिक्किम, अब पुरै सिक्किम हल्लिएको छ। रिम्बी माघे मेलामा आस्था राउत आउँदैछ, भोइस अफ नेपालको कोच आउँदैछ। यस्तो उहाँ त्यति सम्मान, त्यत्रो ताम जाम, त्यहाँ कति कस्तो व्यवस्थित पाराले हेर्नुहोस् यहाँ गाडीमा, इभन यहाँ सिङ्गर आस्था राउत यहाँनिर यो के लेखेको, यो मे यो के लेखेको, ए वेलकम टु सिक्किम बाई रिम्बी माघे मेला सेलिब्रेसन के कमिटी के हो, सेलिब्रेसन सेलिब्रेसन कमिटी, यस्तो छ हेर्नुहोस्। अब यहाँ होइन, यहाँ अब गाडीदेखि लिएर सबै इभन उहाँहरू गएर ऊ भन्नुभएको छ क्या, हाम्रो भिआइपी गेस्ट आउँदै हुनुहुन्छ आज एयरपोर्टमा, भद्रपुर एयरपोर्टमा पुलिसहरूलाई गएर हाम्रो भिआइपी गेस्ट कस्तो, त्यो भद्रपुरको एयरपोर्टको अब के भन्ने, अब बिचरा सही साहबले त मलाई देख्नु भएन होला, उहाँलाई के थाहा कुन चाहिँ, उहाँले पनि गएर कुन चाहिँ पिउसोलाई भन्नुभयो होइन, अब त्यहाँ सही साहबलाई नै भनेको भए त उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ, तर पनि मलाई होइन, मलाई त्यो भिआइपी ट्रिटमेन्ट नेपालबाट चाहिएको हुन्छ नि, कहिले गर्दा नि गर्दैन भिआइपी ट्रिटमेन्ट नेपालले, नेपालले कलाकार कुनै कलाकार मरेर गए पनि यो देशमा न पुलिस न आर्मी न पोलिटिसियन, यो नाम मात्रको कलाको गहना, हामी कहाँ चाहिँ झुन्डाउने गहना हो हामी तिमीहरूको, नेपालको नाम गरेर नेपाली जनतालाई राम्रो काम गर्नलाई गर्नुपर्छ, युवालाई मैले के गरेको छैन, मैले युवालाई राम्रो बाटोमा गर्नको लागि छोरी चेलीलाई जहिले एउटा वुमेन इम्पावरमेन्ट राम्रो गर्नुपर्छ, बाबा आमालाई हेर्नुपर्छ, छोराछोरी सही बाटोमा हिँड्नुपर्छ, के चाहिँ भनेको छैन मैले हरेक मेरो गीतमा, म पनि त गाउन सक्थेँ होला नि गर्दै पुरै सेक्सी सेक्सी गीत, यति एउटा गीत छोडेको छु नि मेरो हिट सङहरू, तपाईँहरू सक्ट हुनुहुन्छ मैले कुन कुन गीत छोडेको छु भनेर, म भन्नु चाहदिनँ यो मेरो मुखबाट, अहिले अहिलेको मिलियन्स मिलियन्स भ्युज, जो जुन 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 मैले गीत छोडेर मैले अरू गीत गाएर हिट भएको छन् नि, उनीहरूले एटलिस्ट त्यो छोरीचेलीले रोजगार पाएको छन् क्या, मैले छोडेको गीत गाएर भए पनि म गाउँदिनँ, म छाडा अश्लीलतालाई म प्रशय दिन्न, न म अर्काले गरेकोमा म सहन्छु, मैले कतिचोटि भनेको छु छाडा अश्लीलता नगरौँ दिदीबहिनीहरू, प्लिज फर गड सेक एउटा लिमिटमा बोलिदिनुहोस्, महोत्सवहरूमा जाँदाखेरि डबल मिनिङ प्लिज कृपया नबोलिदिनुहोस्, सक्नुहुन्छ भने एउटा राम्रो संस्कार देखाइदिनुहोस् कि आर्टिस्ट भनेको आइकन भनेको यस्तो हुनुपर्छ भने त्यो देखाइदिनुहोस् भनेर सोचि भनिरहेको हुन्छु क्या, मैले जहाँ गलत छ मैले त्यहाँ राम्रो त्यो एउटा खालको सजेसन जहिले दिएको हुन्छु, तर सिरियसली यहाँनिरको लिन्छ खै, अलिकति दुई चारजनाले मात्रै सही सत्य यसलाई सिरियसली लिदियो भने कति राम्रो हुन्थ्यो होइन। अब मैले यति नै कुरा अहिले 2.8 2.9 केजले हेरिराख्नु भएको छ, थ्याङ्क यू सो मच, हुन त आज मेरो अहिले हाइपर भएर पनि तपाईँले सबैले हेर्नुभयो होला, अहिले बज्यो कति घडीमा 4:30 भएछ। अब यति नै कुरा मैले भरे 8-9 बजेतिर 10 बजेतिर मलाई यस्तो भयो, आज आज मलाई यति नराम्रो फिल भएछ, आज नेपाल पुलिसकै एउटा कन्स्टेबल एउटा प्युसी प्युपी के हो त प्युपा सिउपा आई डोन्ट नो द यो टर्म्सहरू मलाई जान्दैन होइन, एउटा रमिता भन्ने एउटी पुलिस नि ले जुन खालको हिसाबले आज मिसबिहेभ गरे तँ भनेर जसै मलाई झङ्गल झुङ्गुल गरे होइन, मलाई त्यो यति ऊ भएको थियो, मैले त यस्तो भएसम्म मान्छे चिनेर कुरा गर यति हो लास्टमा मैले भनेको, यतिबाट म हिँडेको महाकसम, म पड्किन मात्र मागेको थियो तर पनि मैले कन्ट्रोल गरेँ किनभने मेरो सोच कहाँ छ, म कहाँ जानुपर्ने मान्छे, म कहाँ त्यता अल्झेर बस्छु म, हो त्यही भएर भने के रिस भन्ने कुरा ठाउँमा कन्ट्रोल पनि गर्नुपर्छ, किनभने रिस खा आफू खै के भन्छ नि, त्यही भएर मैले त्यहाँ आफूलाई कन्ट्रोल गरेर हिँडेको क्या, आफूलाई कन्ट्रोल गरेर हिँडेँ, बट देन यही कुरा मैले भरे 9-10 बजीतिर भने ऊ आस्था राउत जाँड खायो होली रक्सी खायो होली ऊ, यही त हो नि नेगेटिभ, यो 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 1.5 लाख यहाँनिर लाइक्स गर्नेमा पनि कस्तो छन्, चोर फटा डाँका बलात्कारी पिउसे सबै खालका छन् मान्छे, राम्रा मात्र छन् र छैनन् नि, अनि त्यसै त्यही हो भन्ने, खालि छोरी चेलीलाई अङ्ग प्रत्यङ्गलाई नराम्रो बन्ने, छोरी चेलीलाई राम्रो बन्ने कमेन्ट्सहरू, गन्दगी गन्दगी गन्दा कमेन्ट्स गर्नेहरू यहाँ पनि छन्, यहाँ पनि हाजिर हुनुहुन्छ होइन, अनि भरे के भन्थ्यो ऊ जाँड खाए आस्ता रात ऊ, अनि त्यसपछि त्यसले जाँड खाइस् कति खाइस् यति बोल्नु, हो त्यही हो सोच, तर मैले सत्य बोलिरहेको छु,
4:30 बजे छ, भगवान् साँच्ची छ होइन, अब 4:30 बजे नै त खाइनँ होला नि होइन। त्यही भएर सत्य बोल्ने बेलामा, कुनै पनि बेलामा मैले लाइभ आएर मैले बोल्दाखेरि तपाईँहरू यस्तो खालको ए खाएर यस्तो यस्तो, प्लिज राम्रो बोल्न सक्दैन भने नराम्रो पनि नबोल होइन, बरु आफ्नो बाटो तताए। मैले कसैलाई जबरजस्ती मेरो पेजमा हेर्नुहोस् बस्नुहोस् भनेर म भन्दिनँ। जसले मलाई माया गर्नुहुन्छ जेन्युनली उहाँले सधैँ बुझ्नु नै हुन्छ। सायद 1,00,000 कति 60-65 छ सायद, मलाई यतिमा 1,00,000ले नबुझे पनि मलाई अब कति जेन्युन हो, अर्ग्यानिक हो। अब मैले पैसा तिरेर त लाइक्स बढाएको होइन, हेर्नुहोस् मैले त त्यस्तो गर्दैन कहिले पनि होइन। त्यो 1.5 लाख चान्चुनमा 50,000ले मात्र पनि मलाई एकदम मनैदेखि तय दिल से माया गरिदिनुहोस् कि, कमसे कम तपाईँले मलाई ट्रस्ट गर्नुपर्छ क्या। मैले भने आमाले फोन गरेको छु, सायद लाइभ देखेँ होला, म जङ्गेको देखेँ होला, किन तने गरिस् भनेर भनेर होला। के गर्ने मलाई, मलाई म सक्दैन, म सत्य बोल्नुबाट म डराउँदिनँ होइन। त्यति हो कि 50-60 हजार जतिले हजुरले मात्रै मलाई एउटा जेन्युनली विश्वास, कहाँ आएको तिमी यता भित्रको बाहिले नआएर, अनि यति मात्रै बुझिदिनु भयो भने पनि मेरो लागि यो जुनी त मेरो एकदमै होइन अगाडि पार हुन्छ नै। त्यही हो कि जेन्युनली माया गर्नुहुन्छ भने विश्वास पनि गरिदिनुहोस्, र एउटा सधैँ एउटा आस्थाप्रति आस्था राखिदिनुहोस्। म गलत त म बोल्दै बोल्दिनँ, म किन बोल्नु, म नबिराउ नडराउने मान्छे हो होइन। आज अब मैले म यति म एकदमै साँच्चीको एकदमै फ्रस्ट्रेट के अवस्था, कलाकारहरू विदेशी नै भन्नुहुन्छ नि तपाईँहरू, यो विदेशमा भाष्य कलाकारहरू यस्ता कलाकार, हाम्रो नेपाली कलाकार यस्ता देख्दैन के अरे कलाकारहरूले नेपालमा भविष्य देख्नुहुन्न, अन्त कसरी हुन्छ। सधैँ उयो माया लाइक्स लभ रियाक्ट लाइक्सले मात्रै पेट भरिँदैन नि हजुर होइन। हजुरले त